जय मसीह मण्डली, हामी याकुबको पुस्तक हेर्ने क्रममा छौँ क्यार। आज हामी तेस्रो अध्यायलाई हेर्नेछौँ। तेस्रो अध्यायको 1 देखि 12 पदसम्म। आउनुहोस् वचनमा अघि बढ्नुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँको सामु, तपाईँको वरिपरि तपाईँको वचन सुन्न भेला भएका छौँ। हे प्रभु, तपाईँले हामीलाई उपहार स्वरूप यो बोली दिनुभएको छ। त्यसैले हामीहरूले सुनेर तपाईँको बोलीद्वारा महिमा गर्न सकौँ। तपाईँले दिनुभएको उपहार यो बोली तपाईँको महिमाको निम्ति र हाम्रा छिमेकीको असल कुराहरूको निम्ति प्रयोग गर्न सकौँ। हामीलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, हाम्रा चट्टान, हाम्रा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू प्रभुको नाममा आमेन। आजको शीर्षक, वचनको शीर्षक छ खतरनाक जिब्रो। खतरनाक जिब्रो। बोल्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको वरदान हो। परमेश्वरको सम्पूर्ण सृष्टिमा मानिसहरू मात्र यस्तो प्राणी हो जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हुनाले मानिससँग बोल्ने क्षमता छ। परमेश्वरले हामीलाई बोल्न सक्ने क्षमता वरदान स्वरूप प्रदान गर्नुभएको छ। त्यसैले हामी उहाँसँग प्रार्थनामा कुरा गर्न सक्छौँ। उहाँले दिनुभएको वरदान बोली प्रयोग गरेर हामी उहाँलाई धन्यवाद दिन सक्छौँ। स्तुति गीतहरू गाएर उहाँको उपासना गर्न सक्छौँ। उहाँका वचनहरू पढ्न सक्छौँ र मानिसहरूलाई उहाँको कृपा, अनुग्रह, प्रेमको बारेमा सुनाउन सक्छौँ। हामीसँग बोल्ने वरदान भएको हुनाले हामी परमेश्वरसँग र अरू मानिसहरूसित असल सम्बन्ध बढाउन, स्थापना गर्न सक्छौँ। त्यसैले परमेश्वर हाम्रो वचन लगायत हामीले बोल्ने वचन अति नै बहुमूल्य ठान्नुहुन्छ। हामीहरूले हाम्रो बोलीलाई सही ठाउँमा प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको महिमा हुने काममा हाम्रो बोली खर्चिएको परमेश्वर चाहनुहुन्छ। किनकि बोली केवल परमेश्वरले मानिसलाई मात्रै दिनुभएको छ। हामी उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा सृजना गरिएका मानिसहरू भएको कारणले गर्दाखेरि हामीलाई उहाँले बोलीको वरदान दिनुभएको छ र उहाँले दिनुभएको बोलीको वरदान ठिक ठाउँमा, सही ठाउँमा, उहाँको महिमा हुने, उहाँको प्रशंसा हुने ठाउँमा प्रयोग गरेको परमेश्वरले चाहनुहुन्छ। बोल्ने क्षमता परमेश्वरको वरदान हो भन्ने कुरा नबुझेको हुनाले मानिसहरू आफ्नो बोलीको व्यवस्था गर्छन् र बोली बेफाल्तुमा जथाभावी बोल्ने गर्छन्। याद गर्नुहोस् एकछिनको लागि, हामी सबैलाई कुनै न कुनै दिन बेफाल्तु बोली प्रयोग गर्ने मानिसहरूका बोलीहरूले गहिरो चोट पुर्याएको छ भने बोलीको मूल्य बुझेका मानिसहरूका बोलीहरूद्वारा हामीलाई धेरै पटक निकै मद्दत, प्रोत्साहन र हौसला मिलेको छ। प्रियहरू, थुप्रै असल तरिकाबाट बोली प्रयोग गर्न सकिने भएकोले मात्र होइन, तर थुप्रै खराब तरिकामा बोली प्रयोग गर्न सकिने भएकोले पनि बोलीहरू एकदमै महत्त्वपूर्ण छन्। यसकारण याकुब भन्छन्, भाइ हो तिमीहरू मध्ये धेरै शिक्षक नहो। 3 अध्यायलाई हामीहरूले हेरौँ। 3 अध्यायको सुरुमा यसरी सुरु गर्छन् याकुबले, भाइ हो तिमीहरू मध्ये धेरैजना शिक्षक नहो। कारण उनले बताउँछन्, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझै कठोर रूपले हुनेछ। किन कठोर रूपले हुनेछ त भन्नुहुन्छ भनेदेखि 2 पदमा हामीले हेर्यौँ भनेदेखि, किनकि हामी सबै
हामी सबै धेरै भुल गर्छौँ। केवल शिक्षक सिकाउने शिक्षा सिकाउनेहरू मात्रै होइन, तर सबै मानिस नै हामी धेरै भुल गर्छौँ, अथवा सबै मण्डली सदस्यहरू नै धेरै भुल गर्छौँ। हेर्नु है त, अनि त्यहाँबाट उनले निरन्तर भन्छन् जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ, अथवा घोडालाई लगाम लगाएर चाहिँ घोडालाई नियन्त्रण गर्ने जस्तो के अरे बोलीलाई पनि मानिसले लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। हेर्नु त, यहाँनिर हामीले 3 अध्यायको वचन विशेष गरेर परमेश्वरका वचन सिकाउने शिक्षकहरूको विषयमा आधारित भए पनि प्रत्येक क्रिस्चियनहरूले बुझ्न आवश्यक छ। हैन र? किनभने बिहान एकछिन मसँग ध्यान दिनु होला, बिहान उठेदेखि बेलुका नसुतेसम्म हामी सबै बोल्छौँ। हेर्नु त, लाटो पनि इसाराले बोल्ने गर्छ, मुखमा ताला लगाएर ताला चुन्डियाएर कोही पनि बस्दैन, कोही पनि हिँड्दैन। म सानो छँदा धेरै साह्रै चञ्चले स्वभावको थिएँ। हेर्नु है त, म चञ्चले स्वभाव भएको हुनाले कहिले गिलास फुटाउँथेँ, कहिले आगोमा हात डढाउँथेँ, कहिले दुध पोखाउँथेँ। मेरो चञ्चले स्वभावले धेरै बिगार गर्ने गर्थ्यो। हामीहरूले यहाँनिर हेऱ्यौँ भनेदेखि आठ पदमा तपाईहरु मैले हेर्यो भनेदेखि 8 पदमा के भन्छन् त याकुबले भनेदेखि, तर जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट। हेर्नु है त, जिब्रोलाई यहाँनिर मेरो चञ्चल स्वभाव जस्तै याकुबले एउटा चञ्चले स्वभावमा राखेका छन्। हाम्रो जिब्रो पनि चञ्चले छ। हेर्नु है त, हाम्रो जिब्रो चञ्चले भएको कारण धेरै भुल गर्छ। जब हामी बोल्छौँ, जिब्रोले गर्ने पहिलो भुल चाहिँ के हो त भन्नुहुन्छ भने अभिमान र अहंकार हो। हेर्नु है त, अभिमान र अहंकार हो। हामीले तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यहाँनिर याकुबले भन्छन् धेरै जिब्रोको विषयमा उनले धेरै यहाँनिर व्याख्या गरेका छन्। 5 पद, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर्नु है त, यहाँनिर हामीले हेर्दाखेरि पहिलो जिब्रोले भुल गर्ने काम भनेको के हो त भन्दाखेरि अभिमान र अहंकार हो। हेर्नु है त, दोस्रो भुल अरूलाई सराप्ने। हेर्नु है त, कुरा काट्ने, अरूको मजाक उडाउने, अरूको आलोचना गर्ने, अरूको निन्दा गर्ने जस्ता काम गरेर जिब्रोले धेरै भुल गर्छ। हेर्नु है त, तपाईले मैले हेऱ्यौँ भनेदेखि 9 पदमा यसद्वारा हामी अथवा जिब्रोद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौं र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्छौं। हेर्नु त, एउटै मुखबाट आशीर्वाद र के अरे सराप निस्किन्छ हैन। अनि त्यस्तै 11 पद, के पानीको मूलबाट एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ। हाम्रो मुखबाट के हुन्छ भन्नुहुन्छ भने तितो र मिठो दुईटै कुराहरू, दुईटै बोलीहरू निस्किने गर्छन्। त्यसै कारणले गर्दाखेरि पहिलो भुल भनेको जिब्रोले गर्ने भुल भनेको के हो त भन्नुहुन्छ भने अभिमान र अहंकार हो। दोस्रो भुल भनेको के हो त भन्नुहुन्छ भनेदेखि अरूलाई सराप्ने, कुरा काट्ने, अरूको कुरा काट्ने, अरूको मजाक उडाउने, अरूको आलोचना गर्ने, अरूको निन्दा गर्ने जस्ता काम गरेर हाम्रो जिब्रोले धेरै भुल गर्ने गर्छ। मानिसको जिब्रोले आगो उघेल्ने गर्छ भनेर चाहिँ यहाँनिर के अरे याकुबले भन्दछन्। हेर्नु है त, यहाँनिर एउटा आगोको उदाहरण दिएका छन् उनले 6 पदमा। तपाईले मैले हेऱ्यौँ भनेदेखि जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरू मध्ये अधर्मको एउटा दुनिया हो। यहाँ विवरण हेर्नु होला है त। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। याकुबले जुन विवरण दिएका छन् जिब्रोको, मेरा आङ छिरिङ भएर आउँछ। हेर्नु है त, मानिसको जिब्रोले आगो उगेल्छ। मानिसको जिब्रो अधर्मको एउटा दुनिया हो। जिब्रोले सम्पूर्ण शरीरलाई दूषित पार्छ।
जिब्रोले मानिसलाई नरकको आगोमा अनन्त जलाउँछ। जिब्रो घातक विषले भरिएको दुष्ट विष, गोमन सर्प चाहिँ उखेल्ने विष उखेल्ने जिब्रो। हेर्नु है त, यसले आगो उखेल्छ, के अरे जिब्रोले मानिसलाई दूषित बनाउँछ, जिब्रोले मानिसलाई के अरे नर्कको आगोमा फ्याँक्छ, जिब्रोले मानिसलाई मार्ने काम गर्छ। हेर्नु है त, त्यसैले बोल्न हतार गरियो भने चञ्चले जिब्रोले सुधार होइन प्रियहरू, धेरै जसो बिगार गर्छ, जस्तो मेरो चञ्चले स्वभावले बिगार गर्थ्यो। हाम्रो जिब्रोले निर्माण गर्नुभन्दा भत्काउने काम धेरै गर्छ। मिठा भन्दा तिता बोलीहरू हाम्रो मुखबाट निस्किने गर्छन्। जिब्रोको खतरनाक विवरण याकुबबाट सुन्दा मेरो आङ नै चिरिङ्ग भएर फुलेर आउँछ। हेर्दाखेरि सानो छ तर विवरण खतरनाक यहाँनिर याकुबले सिकाएका छन् हामीलाई। आगोको सानो झिल्काले ठुलो वन खरानीमा परिणत गरे चाहिँ मानिसको जिब्रोले धेरै परिवार, आफ्ना आफन्त र आफ्नै जीवन नष्ट गरेको छ, गरिरहेको छ र भविष्यमा पनि गर्न छोड्दैन। किनभने मानिसको जिब्रो चञ्चल दुष्ट कुरा हो भनेर चाहिँ यहाँनिर याकुबले भनेका छन्। जिब्रोको खतरनाक रूपलाई छिनेर हामीले आफ्नो जिब्रोलाई तह लगाएर अधीनमा राखेनौँ भने जिब्रोले हाम्रो सारा शरीरलाई दूषित बनाएर हामीलाई भ्रष्ट पार्नेछ, नष्ट गर्नेछ र नर्क कुण्डको आगोमा जलाउनेछ। प्रियहरू, हेर्दा सानो, हेर्नु है त, हेर्दा सानो देखिने जिब्रोले हाम्रो आफ्नै जीवन र अरूको जीवनमा कि त असल कुराहरूमा ठुलो असर गर्छ कि त खराब कुराहरूमा ठुलो असर गर्छ। याद गर्नुहोस्, मैले सुरुमै भनेको थिएँ, हामी सबैलाई कुनै न कुनै दिन मानिसहरूका बोलीहरूले गहिरो चोट पुर्याएको छ भने बोलीको महत्त्व र मूल्य बुझेका मानिसहरूका बोलीहरूद्वारा हामीलाई धेरै पटक निकै मद्दत, प्रोत्साहन र हौसला मिलेको छ। यसकारण याकुब दाइले हामीलाई सुन्नमा छिटो 1 अध्यायको 26 पदमा उनले पहिले नै भनिसकेका छन् यो कुरालाई, के अरे सुन्नमा छिटो र बोल्नमा ढिलो अनि रिसाउनमा धिमा हुनुपर्छ भनेर हामीलाई अर्ती र उपदेश दिँदै आएका छन् याकुब दाइ। ढिलो बोल्नु, ढिलो बोल्ने भनेको ढिलो बोल्नु भनेको के हो त भन्नुहुन्छ भने एकछिनको लागि मेरो नाम जोन भएको हुनाले गर्दाखेरि जोन दुईटा अक्षरलाई जोन भनेर भन्नु भनेको होइन। ढिलो बोल्नुको अर्थ छ, ढिलो बोल्नु भनेको के हो त भन्नुहुन्छ भने ढिलो बोल्नु भनेको शब्दहरू, हामीहरूले बोल्ने शब्दहरू सोचेर छनौट गरेर समयलाई सुहाउँदो, सुधार गर्ने, मिजासिलो, ठिक, सहयोगी, हौसला र उत्साह मिल्ने, अर्ती र उपदेश दिने बोली बोल्नु भनिएको। ढिलो बोल्नु भनेको, ढिलो बोल्नु भनेको शब्दहरू चयन गरेर बोल्नु भन्न खोजेको, शब्दहरूको छनौट गरेर बोल्नु भनेको। जुन सहयोगी शब्दहरू छन् तिनै शब्दहरू मात्रै बोल्नु भनेको। किनकि जिब्रो चञ्चले चाहिँ हामीहरूले जिब्रोलाई कसरी अधीनमा तहमा राख्न सक्छौँ त भन्दाखेरि हामीहरूले बोल्नुभन्दा अगाडि शब्दहरू चयन गर्ने, शब्दहरू छनौट गर्ने बानी बसाल्छौँ, तब हाम्रो जिब्रोलाई हामी के गर्छौँ, तह लगाउन सक्छौँ, लगाम लगाएर राख्न सक्छौँ। हेर्नु है त, ख्रीष्ट प्रभुले भन्नुभएको छ, हामीहरूले मत्ती 12 अध्यायको 36 देखि 37 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि ख्रीष्ट प्रभुले भन्नुभएको छ, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। हेर्नु है त, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। हेर्नु है त, किनकि हामी सबै धेरै भुल गर्छौँ भनेर याकुबले भनिसकेका छन्।
सो चञ्चले जिब्रोलाई लगाम लगाएर राखेन, त लगाएर राखेन भनेदेखि हामीहरूले जथाभावी बोल्छौँ, व्यर्थका शब्दहरू निस्किन्छन् हाम्रो मुखबाट, हेर्नु है त। र यहाँनिर याकुबले भन्छन् हामी धेरै भुल गर्छौँ। परिपक्व र सिद्ध मानिसले मात्र आफूले बोल्ने कुरामा भुल गर्दैन भनेर 3 अध्यायको 2 पदमा याकुबले भन्दछन्, हेर्नु है त। किनकि हामी सबै धेर भुल गर्छौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। अब भुल गर्दैन हामी, के अरे जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, आफूले बोल्ने कुरामा त्यो मानिसले भुल एकदमै कम्ती मात्रामा गर्छ, जसले शब्दहरू बोल्नुभन्दा अगाडि शब्दको छनौट गर्छ, शब्दहरू छनौट गरेर अनि मात्र बोल्छ, ठिक समयलाई सुहाउँदो अर्थी र उपदेश दिने खालका शब्दहरू मात्रै बोल्छ। तर जिब्रोलाई लगाम नलगाउने मान्छेले भनेको जथाभावी बोल्छ। हामीहरू भन्छौँ नि, कहिलेकाहीँ भन्छौँ कुनै कुनै मानिसहरू मुखबाट मात्रै नभएर अरू ठाउँबाट पनि बोल्छन् अरे, हेर्नु है त। त्यो खालको आदतले चाहिँ हामीहरूलाई के गर्छ, दूषित पार्दछ, हेर्नु है त। आफूले बोल्ने कुरामा त्यो मानिसले भुल एकदमै कम्ती मात्रामा गर्दैन, जसले शब्दहरू सोचेर छनौट गरेर बोल्दछ। हामी धेरै भुल गर्छौँ किनकि हामी परिपक्व र सिद्ध भइसकेका छैनौँ। हामी ख्रीष्ट प्रभु चाहिँ परिपक्व र सिद्ध भइसकेका छैनौँ। र यो एउटा जिब्रोलाई लगाम लगाउने पनि एउटा के हो त भन्नुहुन्छ भनेदेखि 1 अध्यायमा याकुबले भने जस्तो धेरै के अरे जाँचहरू मध्ये एउटा जाँच हो, हेर्नु है त। सो यो जाँचलाई चाहिँ हामीहरूले कसरी यो जाँचमा हामी पास हुन सक्छौँ त भन्नुहुन्छ भनेदेखि जब हामीहरूले हाम्रो जिब्रोलाई तह लगाउँछौँ अथवा हामीहरूले बोल्नुभन्दा अगाडि शब्दहरू छनौट गरेर मात्र बोल्ने गर्छौँ, हेर्नु है। हामी सिद्ध भइसकेका छैनौँ, सिद्ध परिपक्व र सिद्ध हुने तर्फ हामी जाँदैछौँ, यात्रा गर्दैछौँ, हेर्नु है त। अनि ख्रीष्ट येशूको आगमनको दिन चाहिँ हामी वास्तवमै पूर्ण रूपले ख्रीष्ट प्रभु जस्तै परिपक्व र सिद्ध मानिस हुनेछौँ। यसकारण हामीले बोल्ने बोलीमा सतर्कता अपनायौँ र हाम्रो चञ्चल जिब्रोलाई तह लगाएर राख्यौँ भने जिब्रो छाडा छोडेको प्रतिफल खतरनाक हुन सक्छ, हेर्नु है त। मत्ती 12 अध्यायको 36 देखि 37लाई पढ्नु होला। एकछिन रोकिएर सोचौँ प्रियहरू, हाम्रो मुखबाट आगो, दूषित र घातक बीज जस्ता उघेलिने निस्कने बोलीहरूको जिम्मेवार के हाम्रो जिब्रो नै हो त? हाम्रो मुखबाट निस्किने बोलीको दोषी हाम्रो जिब्रो नै हो त? यी प्रश्नका उत्तर याकुब दाइले सरल र सजिलो तरिकाले 3 अध्यायको 9 देखि 12 पदहरूमा दिएका छन्। आउनुहोस् 3 देखि 9 देखि 12 पदलाई पढौँ। याकुब दाइले यसरी भन्छन्, यो कसको के अरे हाम्रो मुखबाट निस्किने उघेलिने आगो, दूषित घातक विष जस्ता बोलीहरूको जिम्मेवार को छ त? के जिब्रो नै हो अथवा अरू नै छ भनेर चाहिँ यहाँनिर 9 देखि 12 पदमा उनले बताउँछन्। यसद्वारा अथवा जिब्रोद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई हामी सराप्छौँ। एउटा मुखबाट आशीर्वाद र सराप निस्किन्छ, ध्यान दिँदै जानुहोला। मेरा भाइयो, यसो नहुनु पर्ने हो, नोट गर्नुहोला। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? एउटा शब्द तपाईँ मैले ध्यान राख्नुपर्ने शब्द भनेको मूललाई ध्यान राख्नुहोला। मेरा भाइयो, के अन्जिरको बोटबाट जैतुन अथवा दागको बोटबाट अन्जरी फल्न सक्छ र? भिन्न भिन्दै रुखबाट है, एउटा रुखबाट अथवा अन्जरीको अथवा जैतुनको एउटा रुखबाट के अरे दुईटा फल फल्न सक्छ र? हैन। तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन, किनकि मूलबाट एउटै कुरा निस्किन्छ, बेसिकली भन्न खोजेको। सो यहाँनिर मूलको कुरा गरिएको छ, हेर्नु है त। यहाँनिर नेपालमा विशेष गरेर हामीहरूलाई अझै सजिलो तरिकाले बुझ्नको लागि नेपालमा विशेष गरेर पहाडी क्षेत्रमा मूलको पानी पिउने गरिन्छ, किन भन्नु त? हामी सबैले पिएका छौँ यो मूलको पानी। अनि
के अरे पानी निस्किने ठाउँलाई मूल भनिन्छ, जहाँ चाहिँ मूल फुटेर पानी निस्किएको हुन्छ, ओके न। अनि मूलको पानीले साँच्चै भनौँ भने पहाडको मूलको पानीले तपाईँको एकपटकको भोक पनि मेटिदिन्छ, त्यति मिठो हुन्छ। मूलको पानी चिसो र एकदमै स्वादिलो अनि मिठो हुन्छ, हेर्नु है त। एउटा पानीको मूलबाट तपाईँ र मैले कुनै दिन पनि कहिले पनि कुनै पनि ठाउँमा मिठो र तितो दुई प्रकारको पानी पिएका पक्कै पनि छैनौँ, किनकि निस्किँदैन। एउटा मूलबाट तितो र मिठो पानी निस्किँदैन, नो नेभर। एउटा मूलबाट एउटै पानी, कि त तितो पानी निस्किन्छ कि त मिठो पानी निस्किन्छ, हेर्नु है त। पानी निस्किने ठाउँ मूल भए चाहिँ हाम्रो मुखबाट निस्किने बोलीको मूल तपाईँ र मेरो हृदय हो, हेर्नु है त। किनकि लुकाको पुस्तकमा ख्रीष्ट प्रभुले 45 पदमा भन्नुभएको छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ, जसको मूलको पानी फुटेर एउटा कुवा भरिएको हुन्छ, जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। अर्थात् जुन कुराले हृदयको भण्डार भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। एकछिनको लागि 43 पददेखि 45 पदसम्मलाई पढौँ। लुका 6 अध्याय। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनकि काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। असल मानिसले 45 पद, असल मानिसले आफ्नो हृदयको असल भण्डार अथवा मूलबाट असलै थोक निकाल्छ, र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डार अथवा मूलबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। मानिसको हृदय भण्डार हो प्रियहरू, भण्डार। हृदयको भण्डारमा ख्रीष्ट प्रभुका वचनहरू भरेको छ भने असल थोकहरू जस्तै सुधार गर्ने, मिजासिलो, ठिक, सहयोगी, हौसला र उत्साह मिल्ने, अर्ती र उपदेशका वचनहरू निस्किन्छन्। किनकि हृदयको भण्डार ख्रीष्टको वचनले भरिएको हुन्छ। ख्रीष्टको वचनले भरिएको भण्डारबाट ख्रीष्टका वचनै निस्किन्छ, अथवा अरूलाई सहयोगी अनुग्रही शब्दहरू नै निस्किन्छन्, वचनहरू नै निस्किन्छन्, जिब्रोले उखेल्ने गर्छ, अर्को शब्दमा भन्नुपर्दा। तर खराब कुराहरूले हृदयको भण्डार भरिएको छ भने दुष्ट कुराहरू अथवा खराब कुराहरू, जस्तै हामीले हेरिसकेका छौँ अभिमान र अहङ्कार, अरूलाई सराप्ने, अरूको कुरा काट्ने, अरूको मजाक उडाउने, अरूको आलोचना गर्ने, अरूको निन्दा गर्ने जस्ता बोलीहरू निस्किन्छन्। सो तपाईँ र मेरो भण्डारमा अथवा हृदयको भण्डारमा जे छ जिब्रोले त्यही उकेल्ने हो। तपाईँ र मेरो हृदयको भण्डारमा यदि सुधार गर्ने, मिजासिलो, ठिक, सहयोगी, हौसला र उत्साह मिल्ने, अर्ती र उपदेशका परमेश्वरका वचनहरूले भरिएको छ भनेदेखि तिनै कुराहरू मात्र निस्किन्छ। यदि तपाईँ र मेरो हृदयको भण्डार खराब कुराहरू जस्तै अभिमान र अहङ्कार, अरूलाई सराप्ने, अरूको कुरा काट्ने, अरूको मजाक उठाउने, अरूको आलोचना गर्ने, अरूको निन्दा गर्ने जस्ता बोलीहरू, यदि कुराहरूले हाम्रो हृदयको भण्डार भरिएको छ भने हाम्रो बोली पनि त्यस्तै निस्किन्छ। किनभनेदेखि सुधार गर्ने बोली र बिगार्ने बोली एउटै जिब्रोले उकेल्दैन। तपाईँ र मेरो हृदयको भण्डारमा जे छ त्यही निस्किँदैन। मानिसको हृदयको भण्डार के छ भनेर उसको बोलीबाट थाहा हुन्छ। मानिसको हृदयको भण्डारमा के छ भनेर उसको बोलीबाट थाहा हुन्छ। बोलीमा नैतिकता र सभ्यता छ भने उसको हृदयको भण्डार पनि नैतिकता र सभ्यताका कुराहरूले भरिएको हुन्छ। यदि अनैतिक र असभ्य बोली छ भने उसको हृदयको भण्डार पनि अनैतिक र असभ्य नै कुराहरूले भरिएको हुन्छ। हेर्नु है त, किनभने मानिसको हृदय दुईवटा हुँदैन, एउटा हृदय हुन्छ।
एउटा हृदय हुन्छ, त्यसैले एउटा हृदयबाट दुई प्रकारका खराब र असल कुराहरू निस्किँदैनन्। निस्किन सक्दैनन्, किनकि एउटा हृदयमा दुई कुराको मिसावट पक्कै पनि हुँदैन। एउटा हृदयबाट तितो र मिठो बोली निस्किँदैन, जसरी तितो र पानी एउटा मूलबाट निस्किँदैन। हेर्नु है त। त्यसैले यहाँनिर याकुबले भन्छन्, तपाईँ र मैले 11 पदमा हेऱ्यौँ भनेदेखि के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ? निस्किँदैन। त्यसको उत्तर हो निस्किँदैन। मेरा भाइ हो, के अन्जरीको बोटबाट जैतुन अथवा दागको बोटबाट अन्जरी फल्न सक्छ र? फल्दैन। जेको बोट हो त्यही मात्रै फल्छ। तितो पानीको मूलबाट पनि मिठो पानी निस्किन सक्दैन। हेर्नु है त। प्रत्येक मानिसको बोली उसको असली रूप हो, उसको भित्री असली रूप हो। हेर्नु है त। यसकारण 1:26 पदमा, याकुब 1:26 पदमा याकुबले भनेका छन्, कसैले आफूलाई धर्मी सम्झिन्छ तर आफ्नो जिब्रो चाहिँ तह लाउँदैन भने उसले आफैलाई धोका दिन्छ अनि उसको धर्म कर्म व्यर्थ हुन्छ। सच्चा धार्मिक मानिसको एउटा मुख्य चिन्ह हो, कुनै पनि धार्मिक मानिसले आफ्नो जिब्रो अधीनमा राख्छ। हेर्नु है त। साँचो धर्मले जिब्रो अधीनमा राख्ने शक्ति दिन्छ भनेदेखि नक्कली धर्मले त्यो शक्ति दिँदैन। त्यस्तो एउटा धर्म व्यर्थ हुन्छ। हेर्नु है त। एउटा धर्मी मानिसले कहिल्यै पनि आफ्नो जिब्रोलाई छाडा छोड्दैन। उसले बोल्नुभन्दा अगाडि हतार नगरी उसले शब्दहरूको छनौट गरेर समयलाई सौदा शब्दहरू मात्रै बोल्ने गर्छ। परमेश्वरलाई महिमा हुने कुराहरू मात्रै बोल्ने गर्छ। एउटा प्रश्न गरौँ यहाँनिर। अब परमेश्वरको वचनको ऐनामा अहिलेसम्म तपाईँ र मैले हेर्दै आउँदा आफूलाई धेरै भुल गर्ने मानिसको झुन्डमा तपाईँले पाउनुभयो कि परिपक्व र सिद्ध मानिसको झुन्डमा तपाईँले आफूलाई पाउनुभयो? मेरो आफ्नो बारेमा भन्नुपर्दा, मैले यो वचन तयार गर्दा र मैले आफ्नो बारेमा हेर्दै आउँदाखेरि भनेको, मेरो आफ्नो बारेमा भन्दा मैले चाहिँ धेरै भुल गर्ने र आफ्नो जिब्रोलाई तह लगाएर नराख्ने झुन्डमा आफूलाई पाएको छु। इमानदार साथले भनेको मैले, किनकि परमेश्वरको वचनको ऐनामा मैले आफ्नो साँचो स्वरूपलाई देखेको छु र देख्ने मौका पाएको छु। समय छँदै यो कुराले के गर्यो त भन्नुहुन्छ भनेदेखि, समय छँदै मलाई आफ्नो वचनको ऐनामा मेरा कमजोरीहरू परमेश्वरले देखाइदिनु भयो। मलाई आफ्नो कृपा र अनुग्रहमा पश्चाताप गरी सुध्रिने मौका दिनुभयो। त्यसैले परमेश्वरप्रति म धन्यवादी र कृतज्ञ पनि छु। किनकि थुप्रै असल तरिकामा बोली प्रयोग गर्न सकिने भएकोले मात्र होइन, तर थुप्रै खराब तरिकामा बोली प्रयोग गर्न सकिने भएकोले पनि हतार गर्नु नहुने रहेछ बोल्नको लागि भन्ने कुरा मैले आज वचनबाट सिक्ने मौका पाएको छु। तपाईले दोस्रो, बोली परमेश्वरले मलाई उहाँसँग प्रार्थना गर्न, प्रार्थनामा बोल्न, उहाँका वचन पढ्न, उहाँको आराधना गर्न, उहाँको स्तुति प्रशंसा गर्न, उहाँलाई धन्यवाद दिन र अरूको सुधार गर्ने, मिजासिलो, ठिक, सहयोगी, हौसला र उत्साह मिल्ने, अर्ती र उपदेशका मिठा वचनहरू बोल्न वरदान दिनुभएको रहेछ भन्ने कुरा मैले बुझेको छु। यसकारण मैले एउटा परमेश्वरसँग शक्ति मागेको छु, ताकि यो वरदानमा उहाँले मलाई दिनुभएको बोली मैले केवल उहाँको महिमाको निम्ति खर्चिन सकौँ र आफ्ना छिमेकीहरूको सुधारको निम्ति प्रयोग गर्न सकौँ भनेर उहाँसँग मैले प्रार्थना गरेको छु। तेस्रो, मैले व्यर्थमा जथाभावी बोल्नु नहुने रहेछ, नत्र मैले आफ्ना व्यर्थका एक शब्दहरूको लेखा दिनुपर्ने रहेछ भनेर बुझ्ने मौका
पाएर आफ्नो जिब्रोलाई तह लगाएर राख्ने शिक्षा पाएको छु। शिक्षालाई पालन गर्न परिश्रम पनि गर्नेछु। तपाईले के सिक्नुभयो? तपाईको जिब्रो तपाई कसरी चलाउनुहुन्छ र चलाउँदै हुनुहुन्छ? के तपाईको जिब्रोले परमेश्वरको महिमा र अरूको सुधार गर्ने बोली निकाल्छ? प्रिय, आफूलाई जाँच्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईलाई धन्यवाद छ आजको यो वचनद्वारा हामीलाई सिकाउनु भयो, सच्याउनु भयो। हाम्रो बोली, हाम्रो हृदयमा जे भरिएको छ ती कुराहरू नै हाम्रो बोलीमा निस्किँदा रहेछन् भनेर आज हामीहरूले देख्ने र बुझ्ने अनि सिक्ने मौका तपाईले हामीलाई दिनुभयो, सिकाउनु भयो र हामीलाई सिकाउनु भयो कि यो बोली तपाईले हामीलाई एउटा उपहार दिनुभएको रहेछ। उपहार स्वरूप तपाईले हामीलाई यो बोली दिनुभएको रहेछ ताकि हामी तपाईसँग कुरा गर्न सकौँ, तपाईको स्तुति प्रशंसा गर्न सकौँ र एकअर्काको भलाइको निम्ति प्रयोग गर्न सकौँ भनेर तपाईले हामीलाई दिनुभएको यो वरदान तपाईको इच्छा अनुसार नै चलाउनको निम्ति हामीलाई पवित्र आत्माद्वारा सहयोग गर्नुभएको छ। र आउँदा दिनहरूमा हामीहरूले हाम्रो जिब्रोलाई लगाम लगाएर तह लगाएर राख्न सक्ने हामीलाई शक्ति दिनुभएको होस् ताकि हामीहरूले हाम्रो जिब्रो, हाम्रो बोलीलाई तपाईको महिमाको निम्ति प्रयोग गर्न सकौँ। अनि पिता, हामी प्रार्थना गर्दछौँ जति पनि खराब कुराहरू हाम्रो हृदयको भण्डारमा छन् तिनीहरूलाई निकालेर तिनीहरूको ठाउँमा तपाईका वचनहरूले फर्न हामीलाई सहयोग गर्नुहोस्। तपाईको वचन पढ्न र तपाईका वचनलाई फ्रेम गर्न, तपाईको वचनमा रमाउन अनि तपाईका वचनमा ध्यान दिन र तपाईको वचनले हाम्रो पूर्ण हृदयलाई कुनै पनि ठाउँ नराखिकन भर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस् ताकि तपाईका वचनहरू भरेर हामी तपाईलाई मनपर्ने शब्दहरू मात्रै हाम्रो बोलीबाट निस्कन सकेको होस् र तपाईको महिमा हुन सकेको होस्। हामीलाई सहयोग गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा। आमेन।